नमस्ते। यहाँहरूलाई मेरो युट्युब च्यानल रोमान्टिक नलेजमा स्वागत छ। यही मिति 2078 साउन 16 गते लोकसेवा आयोगले खरिदारको द्वितीय पत्रको परीक्षा सम्पन्न गरेको छ। द्वितीय पत्रमा गणित र विज्ञानबाट सोध्ने गरिन्छ। विज्ञानमा सोधेका सम्पूर्ण प्रश्नहरूको मैले समाधान योभन्दा अघिको भिडियोमा राखेको छु भने अहिले म गणितमा सोधेका सम्पूर्ण 25 वटा प्रश्नहरूको सरल समाधान लिएर आएको छु। आशा छ परीक्षामा सहभागी हुने सम्पूर्ण परीक्षार्थीहरूले आफ्नो बेस्ट गर्नुभयो होला र आउने एक्जाममा पनि एकदमै राम्रो हुनेछ भन्ने आशा गरेको छु। अब सुरु गरौँ म्याथमेटिक्समा सोधेका 25 वटा प्रश्नहरूको सरल समाधानतर्फ। सुरु गर्नुभन्दा पहिला यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला। साथै भिडियो कस्तो लाग्यो, आन्सरहरूको सर्टकट ट्रिक तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अब सुरु गरौँ। क्वेसनहरूको सोलुसन म आफ्नो कपीमा सल्भ गरेर देखाउने छु। अब सुरु गरौँ। 26 नम्बरमा सुरुको क्वेसन रहेको छ, एउटा आयताकार चौरको लम्बाई सो चौरको चौडाइभन्दा 3 मिटरले बढी छ। यदि सो चौरको क्षेत्रफल 88 वर्ग मिटर छ भने चौरको चौघेरा पत्ता लगाउनुहोस् भनेको छ। यहाँ चौघेरा भनेको के हो त? परिमिति निकाल भनेको छ। अब कसरी निकाल्ने त? ल क्वेसनले भने अनुसार है, यहाँ हेर्नुहोस् त के भनेको छ, चौरको लम्बाई है, त्यो चौरको लम्बाई सो चौरको चौडाइभन्दा 3 मिटरले बढी छ भनेको छ। मानौ त्यो चौरको चौडाइ 1 मिटर छ भने लम्बाई कति हुन्छ हाम्रो? 4 मिटर हुन्छ। भन्नुको मतलब यो 3 मिटरले के छ त? अन्तर छ। 3 मिटरले फरक रहेको छ। यो बी मानौ, ब्रेथ मानौ, यो के मानौ? एल मानौ है। अब अगाडि पढ्नुहोस् त, यदि चौरको क्षेत्रफल 88 वर्ग मिटर छ भनेको छ, अर्थात् क्षेत्रफल ए भनेको के हो त? एल इन्टु बी हो। यो लम्बाई र चौडाइको गुणनफल कति छ हाम्रो? 88 छ। र त्यो लम्बाई र चौडाइको अन्तर कति छ हाम्रो? 3 मिटर छ। यहाँबाट बुझ्ने। अब लम्बाई र चौडाइको भिन्नता कति छ? अन्तर कति छ? 3 मिटर। र तिनीहरू बीचको गुणनफल कति छ? 88 है। अब यहाँबाट बुझ्ने। अब 3 मिटरको अन्तर भएका संख्याहरू कति हुन्छ? एउटा 8 र 11। हेर्नुहोस् त, यहाँ 11 इन्टु 8 गर्दाखेरि 88 पनि भइरहेछ। 11बाट 8 घटाउँदाखेरि डिफ्रेन्स कति? 3 पनि बाँकी रहन्छ नि। यसरी बुझ्ने। 11 8 88 हुन्छ। यसरी हेर्ने हो भने यो 8 के भयो त? अब 8 के भयो हाम्रो? चौडाइ भयो। र लम्बाई कति हुन्छ? 11 हुन्छ। इन्टु गर्दाखेरि कति? 88 सेम स्क्वायर मिटर स्क्वायर है, मिटर स्क्वायर। अब त्यसका उसको लम्बाई कति रहेछ त? लम्बाई हाम्रो 11 मिटर रहेछ भने अब चौघेरा पत्ता लगाउनु पर्यो। चौघेरा भनेको के त? परिमिति P इजिकल टु 2 इन्टु L प्लस B हुन्छ। 2 इन्टु L र B को मान कति? 11 8 19 इजिकल टु 38 मिटर। यसो के हुन्छ? आन्सर हुन्छ। अब हेर्नु त पेपरमा 38 मिटर हाम्रो अप्सन बी मा छ, त्यसकारण अप्सन बी हाम्रो के हुन्छ? राइट आन्सर हुन्छ। ओके, ल अर्को हेरौँ त। हाम्रो के भनेको छ 27 नम्बरमा, एउटा बेलनाको उचाइ र अर्धव्यास बराबर छन्। यदि उक्त बेलनाको वक्र सतहको क्षेत्रफल 308 वर्ग सेन्टिमिटर भए उचाइ कति होला भनेको छ। अब यहाँ हेर्नुहोस् त, उचाइ र अर्धव्यास बराबर छन् भनेको छन्। और आर इक्वल टु यस हामी भन्न सक्छौँ। जति आर को भ्यालु आउँछ त्यति नै एच को हुन्छ। अब बेलनाको वक्र सतहको क्षेत्रफलको फर्मुला के हुन्छ त्यो थाहा हुनु पर्यो। बेलनाको वक्र सतहको क्षेत्रफल के हुन्छ त? 2 पाई आर यस हुन्छ। हामी सल्भ गर्नेछौँ। बेलनाको वक्र सतहको क्षेत्रफल E इक्वल टु 2 पाई आर यस हुन्छ है, हुन्छ। अब 2 इन्टु 22 डिभाइड बाई 7 इन्टु, अब आर र एच को भ्याल्यु बराबर छ भनेको छ। बराबर भएको अवस्थामा आर इन्टु आर गर्दा पनि भयो है। यसरी गर्ने। र यसको भ्याल्यु कति दिएको छ हाम्रो? 308 मिटर स्क्वायर दिएको छ। क्वेसनमा हेर्नु होला एकछिन। ल अब यसलाई सोलुसन गर्ने हो भने 22 दुनी 44 डिभाइडेड बाई 7 इन्टु आर स्क्वायर इजिकल टु 308 हुन्छ। अब हामी आर स्क्वायर भ्यालु निकाल्छौँ। आर स्क्वायर इजिकल टु कति हुन्छ? 308 डिभाइडेड बाई 44, यो 7 माथि जान्छ इन्टु 7 हुन्छ। और आर स्क्वायर इजिकल टु कति हुन्छ हाम्रो?
49 आउँछ क्यालकुलेसन गर्दाखेरि r को भ्यालु आउँछ हाम्रो 7 यसरी निकाल्नु पर्छ ओके अब त्यसकारण हेर्नुस् त अब r को भ्यालु कति छ अप्सनमा एउटामा 6 दिया छ 7 दिया छ 8 र 9 दिया छ यसको आन्सर हाम्रो 7 हुन्छ ल अब अर्को गरौँ 28 नम्बर हेर्नुस् त दिएको आँकडाको मध्येका 32 भए x को मान कति हुन्छ भनेको छ हामीलाई यो आँकडा दिएको छ के दिया छ 40 37 34 x + 5 x + 3 80 26 22 दिएको छ यो x को भ्यालु 32 दिएको छ अब हामीलाई के थाहा छ मध्यिका भनेको के हो त ठीक 20 को मान नै के हो त मध्यिका हो त्यसकारण ठीक 20 मा हेर्नुस् त के छ 1 2 3 4 5 6 7 8 यो डाटा हाम्रो के छ इभन डाटा छ इभन डाटा भइसक्यो भने 20 का दुईवटाहरुको जोडफल डिभाइड बाइ 2 अर्थात 20 का दुईवटा मानहरुको औसत नै के हुन्छ त मध्यिका हुन्छ त्यसकारण हेर्नुस् अब यसलाई कसरी सल्भ गर्ने त 20 मा के दिया छ x + 5 र x + 3 दिएको छ x को मान कति हैन मध्यिका बराबर 32 भई x को मान निकाल्नु पर्छ है हामीले अब मध्यिका दिएको छ हामीलाई हेर्नुस् त यहाँ मध्यिका 32 दिएको छ डिभाइडेड बाइ x + 5 + x + 3 क्वेशनले मिड भ्यालु दिएको छ 20 मा है डिभाइडेड बाइ 2 गर्यौ हामीले अब यो क्याल्कुलेसन गर्दाखेरि के हुन्छ 32 दुना 64 = यो र यो 2x + 8 और 2x = यो 64 बाट 8 घटाउदिने 56 बच्छ और x को मान कति हुन्छ त डिभाइड 2 गर्दाखेरि कति हुन्छ 28 दुनी 56 28 आउँछ x को भ्यालु 28 त्यसकारण x भनेको कति रहेछ त हाम्रो 28 रहेछ a मा छ हाम्रो 27 b मा छ 28 c मा 29 र 31 यसको भ्यालु कति हुन्छ 28 हुन्छ यसरी बुझ्ने यसमा बुझ्नुपर्ने के छ भने डाटा अहिले इभन दिएको छ इभन डाटामा मध्यिका हाम्रो के हुन्छ त दुईटा अंकहरु हुन्छन् दुईटा अंकहरुको औसत नै के हुन्छ मध्यिका हुन्छ यसैबाट हामीले निकाल्नु पर्छ है ल अब अर्को गरौँ ल 29 नम्बरमा हेर्नुस् त के भनेको छ कुनै कम्पनीको मुनाफा रु 4000 लाई दिएको पाइ चित्रमा देखाइएको छ जस अनुसार करमा भएको नाफा कति होला भनेको छ एकदमै सजिलो छ है यो क्वेशन हेर्नुस् त कसरी गर्ने यो टोटल आम्दानीलाई एउटा वृत्तमा देखाइएको छ 4000 अर्थात 4000 भनेको टोटल वृत्तको डिग्री कति हुन्छ 360 हुन्छ नि ल म यसलाई क्वेशनमा गर्छु यो ट्याक्सेसनमा करमा कति फाइदा भएको छ भनेको छ हामीलाई निकाल्नु पर्ने के हो त 135 डिग्रीमा कति नाफा भयो अर्थात 135 डिग्री बराबर कति त्यो हामी निकाल्छौं है म कपीमा निकाल्दै छु ल क्वेशनले के दिएको छ हाम्रो टोटल आरएस कति हो हाम्रो 4000 हो यो भनेको 360 डिग्री हुन्छ 1 डिग्रीको भ्यालु निकाल्नु पर्यो 1 डिग्री बराबर कति हुन्छ 1 डिग्री बराबर कति हुन्छ 4000 डिभाइडेड बाइ 360 हुन्छ र अब 138 डिग्री हो नि त्यो ट्याक्सेसनमा 135 डिग्री है 135 डिग्री बराबर कति हुन्छ 4000 डिभाइडेड बाइ 360 इन्टु 135 गर्दाखेरि आरएस कति आउँछ हाम्रो 1500 आउँछ है काटकुट गर्दाखेरि 1500 आयो यसरी 1500 आउँछ यसमा हामीले के गर्यौं त टोटल 4000 लाई प्रत्येक 300 डिग्रीमा विभाजन गर्यौं 1 डिग्रीको निकाल्यौं र 135 डिग्रीको कति हुन्छ आरएस 1500 हामीले निकाल्यौं यसरी यसको आन्सर कति हुन्छ बी नम्बर अप्सन बी 1500 यसको आन्सर हुन्छ ओके ल 30 नम्बर हेर्नुस् त के भनेको छ 20 र 50 को बीचका रुट संख्याहरुको अंकगणितीय मध्यक पत्ता लगाउनुहोस् भनेको छ एकदमै सजिलो हुन्छ नि त रुट संख्याहरु के हुन् त्यो हामीले पहिला पहिचान गर्न सक्नु पर्यो म कपीमा गर्दिन्छु ल यहाँ हेर्नुस् त हाम्रो 20 देखि 50 सम्मका के रुट संख्याहरुमा सबभन्दा पहिला के आयो 23, 29, 31, 37, 41, 43 and 47 यिनीहरु के हुन्छ रुट संख्या हुन् रुट संख्या भनेको कसैले पनि भाग नजाने के संख्याहरु रुट संख्या भयो अब यिनीहरुको मध्य कति हुन्छ भनेको छ क्वेशनले टोटललाई जोड्दिने कति आउँछ टोटललाई जोड्दाखेरि 251 आउँछ मैले क्याल्सियममा जोडे है तपाई जोड्नु होला डिभाइड बाइ जम्मा अंक कति 1 2 3 4 5 6 7 सातवटा डिभाइड इक्वल टु गर्दाखेरि कति आउँछ 38.85 हाम्रो के आउँछ मध्यक आउँछ यसरी गर्ने अब हेर्नुस् त पेपरमा कति दिया छ ल हेर्नुस् त पेपरमा हाम्रो 30 नम्बरमा अप्सन ए मा 35 अप्सन बी मा 53.85 अप्सन सी मा 35.58 अनि प्लस कति आउँछ 53.58 यसको सही आन्सर के हो त 35.58 के हो त यसको अंकगणितीय मध्यक हो है यसरी गर्ने ओके अर्को हेरौं 32 नम्बरमा हेर्नुस् त 31 नम्बरमा
ए र बी मिलेर एउटा काम 9 दिनमा गर्न सक्छ। यदि ए ले बी ले भन्दा 3 गुणा काम दिएको समयमा गर्न सक्छ भने ए एक्लैलाई त्यो काम सक्न कति समय लाग्छ भनेको छ। एकदमै सरल ट्रिकबाट हामी जानेछौँ। यसलाई चेक गर्नको लागि हामी अप्सनबाट जानेछौँ। अप्सनबाट एकदमै सजिलो हुन्छ। ल यो क्वेसन 31 नम्बर क्वेसनलाई कसरी गर्ने त अप्सनबाट चेक गर्ने है। म अप्सनबाट चेक गरेर देखाउँछु। मैले सुरुमा अप्सनमा कति छ हाम्रो हेर्नुहोस् है। सुरुमा अप्सनमा कति छ ए नम्बरमा 15 डेज 12 डेज अनि 6 डेज 4 डेज छ। मैले कसरी चेक गरेँ त भन्दाखेरि सुरुमा मैले 15 लाई छोडिदिएँ र 12 लाई चेक गरेँ। 12 लाई चेक गर्दाखेरि ठ्याक्कै आन्सर मिल्छ यसमा। 12 लाई कसरी चेक गर्ने भनेपछि हेर्नुहोस् है, ए ले हाम्रो 12 दिनमा सकिरहेछ भनेको मतलब बी ले 36 दिनमा सक्छ। कसरी भन्दाखेरि ए ले बी को भन्दा 3 गुणा काम गर्छ नि। अब बी ले 36 दिन लाउने कामलाई ए ले 12 दिनमा सक्छ। 3 गुणा बढी भएन त यसले। ए ले 12 दिनमा सक्छ। त्यो सम्बन्धबाट हामी ए ले 12 दिन र बी ले 36 दिन हाल्न सक्छ। क्वेसनले खोजेको के हो त ए ले मात्रै त्यो काम कति दिनमा गर्न सक्छ भनेको हामीले अप्सनबाट उठाएर 12 लाई लियौँ र चेक गर्न लाग्यौँ है। 12 लाई चेक गर्दाखेरि अब एलसीएम निकाल्नुहोस् त कति आउँछ। एलसीएम 36 एलसीएम आउँछ। यो 36 भनेको के हो त अब काम हो है। ए ले 12 दिनमा 36 काम गर्छ, बी ले 36 दिनमा 36 काम गर्छ। अब यसमा के गर्ने भने यो 36 लाई 12 ले भाग गर्ने। 12 तिया 36 36 कम 36। अब जोड्ने 3 1 4। यो के हो दुवैले एक दिनमा 4 काम गर्छन् है यो भनेको। अब जम्मा काम कति 36 हो भने 36 डिभाइड बाइ 4 गर्दाखेरि कति आउँछ 9 सको 36 9। यो भनेको ए प्लस बी ले 9 दिनमा काम गर्छन्। क्वेसनले भनेको छ नि ए प्लस बी ले। अब हेर्नुहोस् त ए प्लस बी ले 9 दिनमा सक्छन् भनेको छ नि। अब हाम्रो पनि के आयो ए ले 12 दिनमा काम गर्न सक्छ। यो आन्सर हाम्रो हुन्छ। यो अप्सनबाट टिपे है मैले। यसरी गर्न सकिन्छ। ल अप्सनबाट चेक गर्दाखेरि सजिलो हुन्छ। यसलाई यसरी गर्ने। ओके ल यो क्वेसनलाई हामी अर्को तरिकाबाट पनि गर्न सक्छौँ। कसरी गर्न सक्छौँ भने मानौ ए ले कुनै काम 1 दिनमा गर्न सक्छ र बी ले त्यो कामलाई 3 दिनमा गर्न सक्छ है। यसको मतलब के हो त ए ले बी को भन्दा 3 गुणा काम गर्न सक्छ भन्ने हो नि। हो अब के गर्ने यसलाई एलसीएम निकाल्ने। एलसीएम कति आउँछ 3 एलसीएम आउँछ। अब यो 3 भनेको के हो त ए ले 1 दिनमा 3 टा काम गर्छ र बी ले 3 दिनमा 3 टा काम गर्छ भन्ने हो। अब डिभाइड गरिदिने 3/1 गर्दाखेरि कति आउँछ हाम्रो 3 अनि 3/3 गर्दाखेरि 1 आउँछ। टोटल जोड ए र बी ले 4 दिनमा त्यो काम सक्छन्। ए र बी ले 4 दिनमा त्यो काम सक्छन् है। यो ट्रिकबाट हेर्ने हो भने अब ए लाई मात्र त्यो काम गर्न ए ले 1 दिनमा 3 काम गर्छ हैन। ए ले 1 दिनमा 3 काम गर्छ भनेपछि त्यो पूरा काम भनेको कति हो 1 काम हो नि। त्यो 1 काम पूरा गर्न कति दिन लाग्छ त 3 × 4 = 12 दिन लाग्छ के। यसरी पनि हामी बुझ्न सक्छौँ है। यसरी गर्दा पनि सजिलो हुन्छ। अप्सनबाट चेक गर्दा पनि सजिलो छ। ओके ल अर्को हेर्नुहोस् त हाम्रो क्वेसन नम्बर 32 मा निम्नमध्ये कुन प्राइम संख्या हुन भनेको छ। प्राइम संख्या होइन। प्राइम संख्या भन्नाले रुट संख्या है। रुट संख्या जसमा कुनै पनि भाग लाग्दैन। यसमध्ये हाम्रो 4 वटा अप्सन दिएको छ जसमध्ये 3 वटा प्राइम संख्या हुन् र एउटा होइन। भन्नुको मतलब एउटामा भाग लाग्छ। अब कसकोमा लाग्छ त 127 मा भाग गइरहेछ। कतिको त 70 को भाग। हेर्नुस् त 17 × 11 गर्दाखेरि हाम्रो कति हुन्छ 17 × 11 गर्दाखेरि कति हुन्छ त 187 हुन्छ। त्यसैले यो प्राइम संख्या होइन। यसलाई यसरी गर्न सकिन्छ है। अब हेर्नुस् अगाडि हेर्नुस् त 33 नम्बर क्वेसनमा अमेरिकी डलर 1 बराबर अमेरिकी डलर 1 बराबर नेपाली रुपैयाँ रु 106 विनिमय दर छ। रु 13,250 नेपाली रुपैयाँको कति डलर छान्न सकिन्छ भनेको छ। एकदमै सजिलो क्वेसन छ। म यसलाई कपीमा गरेर देखाउने छु। ल क्वेसन हेर्नुस् त राम्रोसँग म कपीमा गर्दै छु। 1 अमेरिकी डलर बराबर नेपाली 33 नम्बर हेर्नुस् त अमेरिकी डलर 1 बराबर नेपाली रुपैयाँ कति छ 106। 106 नेहरू बराबर कति त 1 डलर छ भने 13,250 मा कति हुन्छ त 1/106 × 13,250 गर्दाखेरि हाम्रो कति आउँछ 125 डलर आउँछ। त्यसकारण यसको आन्सर कति हुन्छ त 125 डलर। अप्सन ए के हुन्छ यसको सही आन्सर हुन्छ 33 नम्बर है। यसरी गर्ने। ओके ल 34 नम्बर हेर्नुहोस् त के भन्छ 1/3 33 सही 1/2% र 0.30 लाई ठुलोबाट सानो क्रममा मिलाउँदाखेरि तलका मध्ये कुन विकल्प सही छ भनेको छ। यो एकदमै सजिलो रहेको छ। सबैले पर्सेन्टेजमा कन्भर्ट गरिदिने। पर्सेन्टेजमा कन्भर्ट गरिसकेपछि सबभन्दा ठुलो हाम्रो कति आउँछ 33 नै सबभन्दा ठुलो आउँछ। यो आन्सर अप्सन बी हुन्छ। 33 सही 1/2% सबभन्दा ठुलो। त्यसपछि 1/3 त्यसपछि सानो भयो अनि त्यसपछि सानो कुन भयो 0.30 सानो हुन्छ। यसरी ठुलोबाट सानो क्रममा अप्सन बी आन्सर सही हुन्छ। अब अर्को हेर्नुहोस् त 35 नम्बरमा
के भनेको छ एउटा कक्षामा 45 विद्यार्थीहरूमध्ये 18 जना केटीहरू छन्। 45 मध्ये 18 केटीहरू छन् भने केटाहरूको पर्सेन्टेज कति होला भनेको छ। एकदमै सरल प्रश्न राखिदिएको छ। 45 बाट 18 घटाइदिने, त्यो घटाइसकेपछि के बच्छ त केटाहरूको संख्या बच्छ र जति केटाहरूको संख्या बच्छ त्यो डिभाइडेड बाइ 45 गर्ने। म गरेर देखाउँछु एकछिन। ल हाम्रो टोटल कति छन् 45 छन्, जसमध्ये हाम्रो 18 जना के छन् त केटीहरू छन् भने बाँकी कति बच्यो 45 माइनस 18 गर्दाखेरि कति बाँकी रहन्छ 27 बाँकी रहन्छ, इक्वल टु 27 बाँकी रहन्छ। अब केटाहरूको पर्सेन्टेज कसरी निकाल्ने त 27 डिभाइडेड बाइ 45 इन्टु 100 गर्ने। त्यसकारण यसको आन्सर कति आउँछ त हाम्रो इक्वल टु हाम्रो कति आउँछ 60%। त्यसकारण अब हाम्रो हेर्नुस् त के भनिएको छ केटाहरूको पर्सेन्टेज कति रहेछ हाम्रो, केटाहरूको पर्सेन्टेज हाम्रो अप्सन बी मा 60% आन्सर यसको हुन्छ। ल अब अर्को हेर्नुस् त 36 नम्बरमा ए को प्रति महिना आम्दानी 9600 छ, यदि प्रति महिना आम्दानीको 75% खर्च गर्छ भने उसको वार्षिक बचत कति होला भनेको छ। एकदमै सरल रहेको छ। 9600 उसको आम्दानी छ, जसमध्ये 25 खर्च गर्छ भने 25% हाम्रो के गर्छ बचत गर्दछ है। म यसलाई सल्भ गरेर देखाउने छु। उसको जम्मा आम्दानी कति 9600, जसमध्ये 75 खर्च गर्छ भनेपछि 25 बचत गर्छ डिभाइडेड बाइ 100 इन्टु एक महिनाको यो हो भने एक वर्षको निकाल्नु पर्छ भने इन्टु 12 गर्यौं, 20 काट्यो इक्वल टु हाम्रो कति आउँछ अप्सनमा हेर्नुस् त कति आउँछ। क्याल्कुलेसन गर्दाखेरि हाम्रो 28800 यो आउँछ। त्यसकारण अप्सनमा हेर्नुस् त कति छ 28800 कहाँनिर छ अप्सन बी, यसको के हुन्छ आन्सर हुन्छ 28800 उसको वार्षिक बचत हुन्छ। अब हेर्नुस् त 37 नम्बरमा एउटा क्यामेरा रु 2640 मा बिक्री गर्दा रु 360 नोक्सान भयो भने व्यापारमा भएको नोक्सान कति पर्सेन्ट हुन्छ पत्ता लगाऊ भनेको छ। ल मैले कपीमा सल्भ गरे। यसमा के भनेको छ भने क्यामेरा 2640 मा के गरिरहेछ बिक्री गरिरहेछ, एसपी हाम्रो कति छ 2640 हैन। यसमा लस भएको छ, लस कति भएको छ हेर्नुस् हाम्रो 360 लस भएको छ। 360 लस भयो भने कतिमा बिक्री गरेको होला त, बिक्री यति गरेको छ 2640 मा, कतिमा किनेको होला त हाम्रो 3000 मा। 2640 60 जोड्दाखेरि कति हुन्छ हाम्रो कति होला त 3000 मा के हुन्छ उसको सीपी हुन्छ। अब 3000 सीपी भयो भने लस कति भएको छ 360, लस पर्सेन्टेज हो नि हामीले निकाल्नु पर्ने 3000 डिभाइडेड 3000 इन्टु 100 गर्ने। यसबाट गर्दाखेरि कति आउँछ 6% हाम्रो के आउँछ सरी 12 हुन्छ, 12 3 36 12% हाम्रो के हुन्छ लस हुन्छ। अप्सन हेर्नुस् त 12% अप्सन बी मा दिएको छ, त्यसैले यसको आन्सर कति हुन्छ 12% अप्सन बी। ल 38 नम्बर हेर्नुस् त एउटा रेडियोको अंकित मूल्य 5000 छ, यदि त्यो मूल्यमा 15% छुट दिई 13% भ्याट लगाउँदा सोको मूल्य कति होला भनेको छ। एकदमै सरल प्रश्न रहेको छ। यसलाई म कपीमा समाधान गरेर देखाउने छु, सरल ट्रिकमा जाने छ। ल के दिएको छ हाम्रो अंकित मूल्य दिएको छ कति, अंकित मूल्य हाम्रो कति छ 5000 इन्टु 5% छुट दिएको छ, मतलब यसको अब 85/100 हुन्छ इन्टु यसमा 13% भ्याट लगाएको छ भने 113 डिभाइड बाइ 100 गर्छौं। यसबाट हामी निकाल्छौं। यो क्याल्कुलेसन गर्ने भने हाम्रो अप्सन सी मा 48 02.5 के हुन्छ यसको आन्सर हुन्छ। यसरी गर्न सक्छौं। यसको आन्सर कति हाम्रो अप्सन सी है। ल अब अर्को हेरौं 39 नम्बरमा हेरौं त रु 100/2 मा किनेको सामान x मा बिक्री गर्दाखेरि 100/2 मा किनेको सामान x मा बेच्दा व्यापारीलाई कति % नाफा हुन्छ भनेको छ। एकदमै सरल छ। 100/2 x को मान 1 राखेर हेर्नुस् त एकछिन 100/2 मा किनेर हाम्रो x मा बिक्री गरेको छ भने x को भ्यालु 1 राख्नुस् त 1/2 मा किनेको सामान 1 मा बेच्दाखेरि अर्थात यो 0.50 मा किनेको सामान 1 मा बेचेको छ अर्थात 0.50 के भएको छ नाफा भएको छ भने 100% पुरै नाफा हुन्छ यसमा। अनि यसको आन्सर कति हो त हाम्रो 100% है। यसरी गर्ने। अब 40 नम्बर हेर्नुस् त एउटा एजेन्टले एउटा सामान बेच्दा 2% का दरले 75 कमिसन पाउँछ भने त्यो सामानको मूल्य कति होला भनेको छ। एजेन्टले एउटा सामान बेच्दा 2% का दरले 75 हुन आउँछ। एकदमै सरल छ। 2% भनेको 75 मान्दिनुस्। 2% भनेको 75 हो। 2% भनेको कति हो त हाम्रो आर्य 75 हो भनेपछि 100% निकाल्दिनुस्। 100 भनेको कति त 75 डिभाइडेड बाइ 2 इन्टु 100 गर्दाखेरि कति हुन्छ 35 दुना 37 36 दुना 37 कति हुन्छ 3700
50 यसको आन्सर हुन्छ। अब यहाँ हेर्नुस् त अप्सन कति यसको 2% का दलले 75 कमिसन पाउँछ भने पूरा सामानको मूल्य कति हुन्छ 3750 हुन्छ यसको आन्सर अप्सन बी। अब 41 नम्बर हेर्नुस् त सुवर्णले वाशिङ मेसिन रु 24,000 मा बेच्दा 1440 कमिसन प्राप्त गर्छ भने कमिसनको दर कति रहेछ भनेछ। 24,000 मा बेच्दा 1440 भने 100 मा बेच्दाखेरि कति हाम्रो कमिसनको दर निकाल्नु हो नि। दर भन्ने बित्तिकै 100 मा कति त अब 24,000 मा 1440 हेर्नुस् है 1440 कतिमा 24,000 मा भनेपछि 100 मा कति त सल्भ गर्दा कति आउँछ हाम्रो 0.6% यसको आन्सर हुन्छ। यसरी बुझ्ने। अब अप्सन हेर्नुस् त 0.5 0.6 0.06 0.05 दिएको छ यसको आन्सर 0.6% हुन्छ है। ल क्वेशन नम्बर 42 हेर्नुस् त कति ब्याज दरले रु 4000 को 2 वर्षमा मिश्र धन 6000 हुन्छ। कति ब्याज दरले ब्याज दर निकाल्नु पर्ने छ हामीले हेर्नुस् है म सल्भ गरेर देखाउँछु। ब्याज दर ल कति ब्याज दरले भनेको छ हामीले r बराबर व्हाट निकाल्नु पर्ने हामीले के हो ब्याज दर। अनि यो सामा दिएको छ 4000 अनि 2 वर्ष भनेको टाइम 2 इयर दिएको छ। मिश्र धन दिएको छ e इक्वल टु कति 6000। मिश्र धन भनेको हाम्रो के हो त सामा प्लस इन्ट्रेस्ट हो भने हामी यहाँबाट इन्ट्रेस्ट निकाल्न सक्छौँ। इन्ट्रेस्ट i इक्वल टु हाम्रो कति हुन्छ 2000। अब 4000 सावामा यो 2000 जोड्ने हो भने मिश्र धन 6000 हुन्छ। अब यहाँबाट फर्मुलामा राखिदिने यो i इक्वल टु 2000 हुन्छ 4 2 6000। अब r को फर्मुला राखिदिने r इज इक्वल टु i इन्टु 100 डिभाइडेड बाई p इन्टु t गर्ने i को भ्यालु 2000 इन्टु 100 डिभाइडेड सामा कति हो 4000 इन्टु टाइम कति हो 2 इयर। 3 ले 3 काट्यो 2 ले 2 काट्यो 25% के हुन्छ यसको आन्सर हुन्छ। अब अप्सनमा हेर्नुस् त 25% छ कि नै ए मा छ 20% बी मा 30 सी मा 35 र डी मा 25% यसको आन्सर। अब क्वेशन नम्बर 43 हेरौँ त वार्षिक 4% ब्याज दरले 2 वर्षमा कुनै रकमको वार्षिक साधारण ब्याज र सक्रिय ब्याजको अन्तर रु 10 हुन्छ भने सवा कति हो भनेको छ। एकदमै सिम्पल ट्रिक छ यसको। यो अन्तर भनेको छ भने हामीले के निकाल्नु पर्छ अन्तर पर्सेन्टेज पनि निकाल्दिने। आरएस दिएको छ नि अन्तरमा भनेपछि अब हामीले पर्सेन्टेज निकाल्दिने। सक्रिय ब्याज र साधारण ब्याज भनेको छ भने ती दुवैको पर्सेन्टेजमा कति फरक छ त त्यो निकाल्दिने। अब हेर्नुस् त वार्षिक सिम्पल मैले यसमा जनाए है यसमा डिफरेन्स यस भनेको सिम्पल इन्ट्रेस्टको डिफरेन्स कति छ समय कति 2 वर्षको 1 वर्षको 4% हो प्लस अर्को वर्षको पनि 4% इक्वल टु 8% हाम्रो 2 वर्षको सिम्पल इन्ट्रेस्ट भयो र कम्पाउन्ड मैले सीले डिनोट गरे बराबर 4% 1 वर्षको प्लस 4% अर्को वर्षको र अर्को सक्रिय पनि हुन्छ यसमा 4 × 4 डिभाइडेड बाइ 100 गर्दाखेरि 4 8 यो 16 भनेपछि 8.16% आउँछ। अब यो पर्सेन्टेज र यो पर्सेन्टेजमा हेर्नुस् त डिफरेन्स कति छ हाम्रो डिफरेन्स कति छ योबाट यो घटाउने भने 0.16% डिफरेन्स आयो। यो भनेको आरएस 10 हो हाम्रो क्वेशनले दिएको हेर्नुस् त आरएस 10 अन्तर हुन्छ भनेको छ नि यो हो। अब यसलाई कसरी गर्ने 0.16% भनेको 10 हो भने 100% भनेको कति हो त 100% भनेको कति 10 डिभाइडेड बाइ 0.16 × 100 गर्दाखेरि आन्सर कति हुन्छ यसको आरएस 6250 सरी 6250 अप्सन कति अप्सन बी मा 6250 यसको सही आन्सर हुन्छ। ओके ल अब 45 नम्बर हेर्नुस् त न्यूनतम 20 युनिट विद्युतको महसुल रु 150 र त्यसपछि प्रति युनिटको रु 9.5 का दरले युनिट खपत 30 युनिट खपत विद्युतको जम्मा शुल्क कति पर्छ भनेको छ। एकदमै सरल ट्रिकबाट हामी यो जानेछौँ। यसमा हेर्नुस् त कसरी गर्ने के भनेको छ हामीलाई भने हाम्रो न्यूनतम 20 युनिटको है न्यूनतम 20 युनिटको हाम्रो कति 20 युनिटको हाम्रो कति छ 20 युनिटको हाम्रो कति छ 150 र त्यसपछि थप प्रति 1 युनिटको 9.5 छ जम्मा 30 युनिट खपत भएको छ। जम्मा 30 युनिट यो युनिट सुरुमा 20 को 150 जम्मा हाम्रो 30 भएको छ जसमध्ये 20 को 150 गइसक्यो। अब बाँकी 10 युनिट यो 10 युनिटको
9.5 का दरले जान्छ भनेपछि कति भयो 95 जोड्ने हो भने 245 यसको आन्सर हुन्छ। यति सरल ट्रिकबाट छ यसको आन्सर कति हुन्छ हाम्रो 245 अप्सन सी है यसरी गर्ने अप्सन सी यसको आन्सर 45 नम्बर। अब हेर्नुहोस् 46 नम्बरमा $176 बराबर 100 पाउन्ड 100 पाउन्ड र 1 पाउन्ड बराबर रु 119 हुन्छ भने $132 मा कति नेपाली रुपैयाँ सार्न सकिएला भनेको छ। एकदमै सरल ट्रिकबाट जानेछौँ। ल यहाँ हेर्नुहोस् त के भनेको छ 1 पाउन्ड बराबर 1 पाउन्ड बराबर 119 हुन्छ नि। यसलाई हामी 119 बराबर 1 पाउन्ड पनि लेख्न सक्छौं नि यसरी 119 को 1 पाउन्ड हो अर्थात यो 100 पाउन्डको है। अब यो 1 पाउन्डको यति हो भने 100 पाउन्डको कसरी निकाल्ने 100 पाउन्ड बराबर कति हुन्छ 1190 हुन्छ यसरी पनि यो कति हो 100 है 100 नै म दोस्रोचोटि बनाए 1 पाउन्डको कति छ हाम्रो 119 100 पाउन्डको निकाल्ने 100 पाउन्डको निकाल्यो भने हामी $176 सँग सार्न सक्छौं नि त। यसरी 100 पाउन्डको हाम्रो कति हुने भयो अब 1190। अब यो 1190 भनेको कति हो त हाम्रो $176 यो भनेको $176 हो। 1190 भनेको $176 हुन्छ भने $132 मा कति नेपाली रुपैयाँ सार्न सकिन्छ भनेको छ क्वेशनले। 132 मा यो 1190 भनेको 176 हो भनेपछि 132 भनेको कति 132 भनेको कति हो भने 1190 डिवाइडेड बाइ 176 हुन्छ डिवाइडेड बाइ 176 इन्टु 132 है। यहाँ 1190 मतलब 100 कै 11900 हुन्छ सरी 11900 हुन्छ। यसरी क्याल्कुलेसन गर्ने हो भने हाम्रो कति हुन्छ त आन्सरमा 89,925 यसको सही आन्सर हुन्छ अप्सन डी मा यसरी गर्ने है। ल अब अर्को हेरौं। अर्को छ हाम्रो 1 युनिट विद्युत खपत भन्नाले के बुझिन्छ 1 युनिट विद्युत खपत भनेको के हो त हाम्रो 1 किलोवाट पर आवर यो पनि हो र अर्को सी नम्बरमा 1000 वाट आवर यो पनि हो। त्यसैले अप्सन डी मा बोथ बी एन्ड सी यसको के हुन्छ आन्सर हुन्छ। अब क्वेशन नम्बर 48 हेर्नुस् त यदि नेहरू 10 बराबर जापानिज येन 9.52 र छ जापानिज येन 50,000 को कति नेहरू हुन्छ भनेको छ। नेहरू 10 बराबर 9.52 छ भने जापानिज येन 50,000 को कति नेहरू हुन्छ भनेको छ। यसलाई यसरी गर्नुहोस् ल मैले कपीमा बनाए हाम्रो के भनेको छ भने 9.52 येन को हाम्रो 10 रुपैयाँ हो भने 50,000 को कति त 50,000 को निकाल्दिनुस् 50,000 को कति हुन्छ 10/9.52 इन्टु 50,000 यसरी गर्ने है। अब यसलाई क्याल्कुलेसन गर्ने हो भने हाम्रो कति आउँछ यसमा आउँछ हाम्रो 52,521 यसको के हुन्छ आन्सर हुन्छ 52,521 हाम्रो हेर्नुस् त कहाँ छ अप्सन सी 52,521 यसको आन्सर हुन्छ 48 नम्बर। ओके ल और 49 नम्बरमा हेर्नुस् त एकजना घरधनीले 20 युनिट सम्म रु 80 र त्यसभन्दा माथि प्रति युनिट रु 10.50 का दरले विद्युत महसुल बुझाउने गर्छ भने 110 युनिट विद्युत खपत भएमा उसले जम्मा कति महसुल बुझाउनु पर्छ भनेको छ। एकदमै सरल तरिकाले गर्ने छौं। हेर्नुस् त 20 युनिट सम्म 80 के भनेको छ 20 युनिट को हाम्रो कति हो 80 हो त्यसपछि रु 80 हैन त्यसभन्दा माथि प्रति युनिट 10.50 त्यसपछि माथि जुन छ त्यसलाई हामी 10.50 को हिसाबले दिने विद्युत महसुल बुझाउने गर्छ भने जम्मा हाम्रो कति हो 110 जम्मा 110 युनिट हो जसमध्ये 20 युनिट गइसक्यो। अब कति बाँकी 90 बाँकी। अब 90 को कतिले 10.50 ले हामी रेट दिने छौं। यसलाई मल्टिप्लाई गरिदिनुस् त कति हुन्छ यसको यहाँनिर जम्मा आउँछ। ल यो मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आउँछ 945 90 युनिट आउँछ र 80 यो अघिको छदैछ है यो जोड्दाखेरि कति आउँछ 945 प्लस 80 आयो हाम्रो 1025। अब हेर्नुस् अप्सनमा अप्सन ए मा 1155 बी मा यति छ अनि अप्सन डी मा कति छ 1025 यसको सही आन्सर हुन्छ। हेर्नुस् त अर्को अन्तिम छ 50 नम्बरमा 12 सीएम परिमिति भएको सम्भाव त्रिभुजको क्षेत्रफल कति होला भनेको चाहिँ एकदमै सरल राखिदिएको छ। 12 सीएम परिमिति भन्ने बित्तिकै एउटा भुजाको कति आउँछ त एउटा भुजाको 3 सीएम आउँछ। अब सम्भाव त्रिभुजको क्षेत्रफल हामीलाई थाहा छ √3/4 ए स्क्वायर हुन्छ। ए को ठाउँमा 3 राख्दिने 3 सीएम मैले राखे मैले कपीमा गरे एकछिन। सम्भाव त्रिभुजको क्षेत्रफल हाम्रो के हुन्छ
√3/4 इन्टु ए स्क्वायर हुन्छ। ए भनेको यो एउटा भुजा हो। अब यहाँ के छ 12 सिएम परिमिति भनेको छ भने एउटा भुजाको कति भयो 3 कति भयो 4 सिएम भयो है 4 सिएम एउटा भुजाको 4 सिएम √3/4 इन्टु 4 इन्टु 4 4 सिएम छ। एउटा 4 ले 4 क्यान्सल 4 अनि √3 4√3 के हुन्छ यसको आन्सर हुन्छ अप्सन हेर्नुस् त 4 सिएम स्क्वायर 3√2 सिएम अनि 4√3 सिएम स्क्वायर अप्सन सी के हुन्छ यसको आन्सर हुन्छ। यसरी गर्नु होला। ओके हस् त अहिलेलाई यो पालि सोधिएका सम्पूर्ण 25 वटा प्रश्नहरूको सरल समाधान यतिकैमा हुन्छ।